छोटो दुरी को सब बंदा अपने आइए आठ दस वर्षदेखि हामीले धेरै प्रयत्न गऱ्यौँ इलाका जिल्ला विकास समितिबाट माथिले माथि अब केन्द्रमा पठायौँ तर विभिन्न अवरोधको कारण यो पुल बन्न सकेको थिएन। यसपटक हामीले बढी इनिसिएसन ल्यायौँ र सस्पेन्सन ब्रिज डिभिजन कार्यालयको इनिसिएसनमा करिब 60 लाखको यो चाहिँ बजेट आयोजनामा यो पुल निर्माण भएको छ। यसमा मान्य नरदेवी पुनको राम्रो कोर्डिनेसन छ र स्थानीय साथीहरू यहाँको गतानको वडाध्यक्ष यहाँको राखु पिप्लेको मफाँटको स्थानीयवासीहरूको पनि यसमा सहयोग छ र अब यो पुलको निर्माणसँगै बेन नगरपालिका र के अरे रौगुङ्गा गाउँपालिकाको दुरी छोटिएको छ। रौगुङ्गा गाउँपालिकाको केन्द्र मफाँट र बेन नगरपालिका को बेनी जिल्ला सदरमुकामको दुरी छुटिएको छ र यो पिकनिक स्पट डेटिङ के अरे घुम्न जाने अब छोटो वाकिङको लागि र जङ्गल चाहिँ यात्रा रमणीय पदयात्रा भिर पहरा खोला नदी कल्छी हेर्नको लागि बेनी आएको गलेश्वर आएको पर्यटकहरूलाई अत्यन्तै उत्साहजनक घुम्ने छोटो रूपको रूपमा यो यसलाई विकास गर्न सकिन्छ। अब धेरै घुमेर जानु पर्थ्यो भने अब अहिले यहाँबाट आउन जानको लागि अब नजिकै सजिलो अब उतिखेरै गइनी आइनी यस्तो धेरै धेरै सुविधा भयो। अब उताबाट आउँदाखेरि राखु भयो यता अब पातलेखेत भयो झिँ अब यो घतान अब धेरैलाई यो धेरै सुविधा भएछ। यता राम्रो लाग्यो नि अब मान्छेहरू सबैलाई सेवा सुविधा चाहे जस्तो सबै मलाई राम्रो लागेछ हेर्न आएको म त माथिदेखि आएको एकदम ठिक लाग्यो पुल बनाएर विकासको कामहरू काम खुसी लाग्यो।